आज चाहिँ हामी जाँदैछौँ दौडाहार चौबाट घुम्नलाई, तर मौसम मुमेन्ट विथ रेमिका मुमेन्ट विथ मुना सो हामी चाहिँ अब जाँदैछौँ, तर पानी पर्न लागिरहेछ चाहिँ हुँदैन है हजुर। फर्स्ट टाइम रेमिकाको चाहिँ फर्स्ट टाइम नै, मेरो त धेरै टाइम हो। अब किर्तिपुरहरू पनि देखाउनु त्यहाँको बाटोहरू पहिला हामी चोबार जाने कि चोबारमा घुम्ने कि चौडा जाने चोबार आउँछ चोबार पहिला होइन, अनि पानी परेपछि उसमा जाउँछ तौडा तौडा होइन औडा जाने हो त्रिभुवन युनिभर्सिटी यहाँ भित्र पनि कस्तो दामी छ नि। माथि बादल आएछ क्या, अब डेली भ्लग हाल्नु पऱ्यो कि भएन यस्तो तरले घुम्न गएर भने कुन गुम्बा त्यो ए होइन त्यो त उता कपन नि सुक्खा बन्दरगाह चोबार सुक्खा बन्दरगाह यता चोबार सुक्खा बन्दरगाह रे बन्दरगाह यसको उतापट्टि तौडा त्यसको उतापट्टि औडा घाम लाग्यो त हौ अघि चाहिँ के पानी परेको थियो सुत्नु एकैछिनमा घाम लाग्यो एकैछिनमा पानी पर्ने अफिस हो त्यहाँको अफिस यहाँ रुद्राक्ष रुद्राक्ष ओके रुद्राक्ष ठुलो पो छ नि त माछा फाइनली हामी चाहिँ तौडाहा आइपुग्यौँ। मौसम चाहिँ एकदम राम्रो छ होइन, माछा पनि आउँछ कि परेवाहरू पनि होइन नि यिनीहरू खोइ के के खानेकुराहरू खान आएको अहिले उता पर दिनुपर्छ कि खानेकुरा अनि कति धेरै माछाहरू देखिन्छ कि
कति धेरै छ अहिले, कति धेरै आउँछ हेर्नु न माछा। अहिले मैले दिनु न झम झम कति धेरै खाँदैन यिनीहरू, यतिकै हुन्छ बिचरा परेवाहरू पनि आएको रहेछ उनीहरूलाई पनि दिनुपर्ने माछा त ऊ खाइरहेछ परेवाले हेर्नु न कति धेरै माछा यो माछा उनीहरू लग्दैन के यो त सोयाबिन रहेछ कि मसौरा हो कि पहिला थोरै दिनुपर्छ अनि अब कति हो माछा यो चोर्दैन होला है यस्तो बेलामा भिडियो बनाउनु पर्ने लाग्दो रहेछ नि क्या पखा त एक अहिले नहाला है म क्यामेरा खिच्छु अनि है है ल हाला त मौसम चाहिँ एकदम सफा छ है ए ढाकै रहन्छ भिडियो नै भयो माछै माछा यो त कति ठुलो माछा एउटा त परेवा त नजिकै आउने रहेछ। आज चाहिँ हामी माछालाई दाना दाना दिन जाँदैछौँ ल है त ओहो माई गड ओ माई गड माछाको त कति ठुलो माछा न फेरि हाल्नु न कस्तो राम्रो देखेको अब चाहिँ घाममा थियो कहाँनिर एउटा फोटो खिच्नु ए हामी त सब थुप्रै दिइसक्यो त्यो रुद्राक्षको बोट रहेछ रुद्राक्ष पनि डरो फलिरहेछ है खै कता हो देखिन्छ तर क्यामेरामा चाहिँ देखिँदैन त अब चाहिँ हामी यहाँ राउन्ड लाउँदैछौँ पुरै यो एक राउन्ड लाएर वहाँ पारी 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 भएर यस्तो भएर चाहिँ हामी फर्किन्छौँ हेलमेटै ठिक हुन्न क्या सानो छ त्यो त छुट्टै किन्नु पर्यो त अब हेरौँला अलिक पर्छ ठुलोले त लाइसेन्स नहुँदा लाइसेन्स बाइकको छैन थिएन नि त गाडीको चाहिँ थियो हामी चाहिँ अब एक राउन्ड गर्न हिँडेको है यो एक राउन्ड लाएर अनि फेरि चोबा पनि हुन्छ फेरि पानी पऱ्यो भने यो चाहिँ एकदमै राम्रो रहेछ यो तपाईँहरू डेटिङ गर्न सक्नुहुन्छ त्यस्तो त होइन हामी घुम्नु पनि आउँदा हुन्छ डेटिङ मात्रै होइन हामीलाई एक घन्टा लाग्छ पछाडिबाट ल यो चाहिँ एकदमै राम्रो छ है वा मौसमले पनि साथ दियो अघि बेसरी पानी परिरहेको थियो अहिले चाहिँ तन्तलापुर घाम लागिरहेछ अब चाहिँ हामी हाफ हाफ आउनु लागिरहेछौँ हाफ हुन लागिरहेछ मरिरहेछ नि बिचरा कुनै कुनै त ए भिज्यो पानी लिएर आउनु छिटो
कस्तो मजाले हिँडिरहेको छ त ढक टक ढचक परेर यहाँ चाहिँ सर्पहरू पनि कति हिँड्छ अनि त्यहाँ उता पर नागको यत्रो स्ट्याचु देख्नु भएन अब चाहिँ हामी ठ्याक्क हाफ भयौँ है कि भयो छैन अझै भयो होला अब चाहिँ भइसक्यो त्यो चाहिँ के को टावर रहेछ आउँछ बिस्तारै माछाहरू त ऊ आउँदैछन् उता टाढादेखि ऊ आयो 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 कस्तो भइरहेछ त रेमिका मजा आइरहेछ सक्यो भएछ दाइको खान्छन् होला नि समातेर हालिदिनु सबै गुरु लाएर गुटुङटु हालिदिनु सबै मरेको पनि छ त यहाँ कतिमा स्ट्यान्ड भएको के काम त त्यो उसमा मार्कमा जाँदा म त्यस्तै बस्छु हामी चाहिँ अब कहाँ जाने रे अब चाहिँ हामी चोबार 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 जाउँ है रात रात पनि पर्न लागिसक्यो त्यहाँबाट अब त्यहाँको भ्यू देखाउँछौँ चोबारमा त अब अलिअलि हिँड्नुपर्छ त्यहाँ त फेरि उस हुन्छ होला हौ झारै झार्छ है पानीहरू कि एकदमै अब त्यही पनि हामी चाहिँ एकदम जान्छौँ धेरै वर्ष भयो चोबारमा गएको एकदमै राम्रो छ शनिबार बाहेक अरू बार आयो भने चाहिँ शनिबार लास्टै भिड हुन्छ क्या फेरि यस्तै बेलामा आयो हुन्छ क्या दुई तिन बजीतिर है रमाइलो हुनुहुन्छ अब माछा उफ्रेको रेमिका अब हामी चाहिँ तौडाबाट होइन अब चाहिँ चोबार फर्किँदै अब चाहिँ हामीले चोबार लागौँ है त तपाईँ चाहिँ भिडियो खिच्नु
हामी चाहिँ चोबार आइपुगेका छौँ, अब हामी भित्र हेर्नु जान्छौँ। हाम्रो भान्जी त फिल्म लाइनतिर गएको भए त दुई तिनवटामा त के केमा हो मोडलिङ, क्याटवाक क्याटवाक बिरालो वाक सबै गरेका थियौँ। कस्तो राम्रो ठाउँ, यो चाहिँ चोबार। यो कुन ठाउँ हो अरे? मञ्जुश्री पार्क। एउटा गुफा पनि छ नि, हामी पहिला गुफामा पनि थियो। मञ्जुश्रीले यो चोबारको यहाँ चाहिँ डाँडो काटेर काठमाडौँभरिको पानी यहाँबाट कटाइदिएको हुनाले यो पार्कको नाम मञ्जुश्री पार्क। मञ्जुश्री के छ निस्केको चाहिँ हो कि उहिले दाजु म दिदी यहाँ तल कता छ एउटा होइन यहाँबाट छिर्ने चाहिँ हो, अहिले छिर्नु आउँदैन होला, पहिला पहिला त छिराउँथ्यो। अब दुई घन्टा हिँडेको त तलबाट माथि निस्किन्छ कि अबि कत्रो ठुलो खोला छ नि त्यो त नि छिरेको हो कि, पहिला यहाँबाट छिरेर माथि निस्केको हो कि, तर टु आवर लाग्यो, टु आवर लाग्यो तर यहाँबाट। त्यति नै गाइड पनि थियो, म त यहाँभन्दा तल चाहिँ जान्ने अब यस्तो डेन्जर खोला छ एकदम डराइ। अब यस्तो ठुलो बाटोमा होइन, अब हामी चाहिँ घर फर्किँदैछौँ, यस पानीहरू परिरहेछ, पार्क पनि धेरै चिसो चिसो भएको भएर हामी खासै पार्क चाहिँ घुमिनौँ होइन। अब चाहिँ हामी घर फर्किँदैछौँ, ल लेट्स गो गाइस, अब हामी छिटो छिटो जाउँ, पानी पऱ्यो भने यहाँ डेन्जर हुन्छ। यो चाहिँ सिरिसको फुल हो होइन, एकदमै राम्रो हुन्छ, फुल्ने बेलामा आउँदा त दामी हुन्छ, मैले एकचोटि देखेको छु, कस्तो राम्रो देखेको कि रुख है। ल जाउँ, अब चाहिँ भएन, अब चाहिँ पानी पर्छ फेरि, यस्तो डेन्जर, यहीँबाट छिरेछ जस्तो लाग्छ पहिला, होइन पहिला त डेन्जर, अनि कस्तो गरेर छिरेको थिएँ धेरै वर्ष अगाडि। खोला चाहिँ डेन्जर छ है, त्यहाँको हरियाली चाहिँ जेस दामी छ, उकालो चढ्नै सकिएन हो, छिटाउनु है। त्यहाँको ढुङ्गाहरू चाहिँ एकदमै युनिक युनिक छ, जेस
फाइनली हामी माथि आइपुग्यौँ, अब घर जान्छौँ। दामी छ कि है, तर कलर गर्नुपर्थ्यो कि।